चलचित्र बाह्र गाउँ र छक्का पन्जा पाँचले आजको दिनमा उन्तिसौँ दिनलाई पुरा गरेका छन् उन्तिसौँ दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको टोटल बक्स अफिस कलेक्सन कति भयो त अफिसियल रिपोर्ट नै आइसकेको छ अफिसियल बक्स अफिस कलेक्सनको रिपोर्ट त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गी जुन लक्ष्मी पूजाको दिनदेखि चलिरहेको थियो यसले आज आठौँ दिनलाई पुरा गरेको छ यसको पनि बक्स अफिसमा धमाका भएको छ भन्ने सुनिएको छ के कति भइरहेको छ त यस विषयमा आज हामी स्पेसल बक्स अफिस कलेक्सन रिपोर्ट लिएर तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ नमस्कार लक्ष्मी मण्डकाल आजको यस नयाँ बक्स अफिस कलेक्सन भिडियोलाई अब सुरु गरौँ सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र छक्का छकापन्जा पाँचको बारेमा चलचित्र छक्का छकापन्जा पाँचले चार हप्तामा अठाइस दिनमा कति कलेक्सन गर्यो त डिस्ट्रिब्युटरहरूले सार्वजनिक गरिसकेका छन् यो चलचित्रले अट्ठाइस दिनमा यानि कि चार हप्तामा करिब उन्नाइस करोड एक्कासी लाख बराबरको टोटल ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ जुन आधारमा हेर्ने हो भने यो चलचित्र ब्लक बस्टर भयो एकदमै बवाल कमाइ गर्यो भन्न सकिन्छ र यो चलचित्रको कलेक्सन यति धमाका भइरहेको अवस्थामा अहिले अन्य नेपाली चलचित्रहरूको कलेक्सन पनि कति भइरहेको छ भन्ने विभिन्न चासो परिरहेको अवस्था छ त्यसको बारेमा नि हामी चर्चा परिचर्चा गर्ने नै छौँ र आजको दिनमा पनि चलचित्र छक्का पन्जा पाँचले करिब करिब तिनदेखि चार लाख बराबरको ग्रस कलेक्सन गरेको हुनसक्ने अनुमान लगाइएको छ किनभने यसको सो एकदमै कम त छ तर हाउसफुलको व्यापार गरिरहेको छ भनेर भन्न सकिन्छ दिपक गिरीले यो विषयमा फेसबुकमा पनि स्ट्याटस लेखेर चाहिँ हल सोको रिपोर्टहरू दिइरहेका छन् यसबाट पनि हामीले बुझ्न सक्छौँ कि भलै सो कम छ तर कलेक्सन ठिकठाकै छ भन्न सकिन्छ यो चलचित्रले आजको दिनलाई पुरा गर्दा गर्दै यानि कि आजको उन्तिसौँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले उन्नाइस करोड पचासी लाख बराबरको कलेक्सनलाई पार गरेको हुनसक्ने जानकारी प्राप्त भएको छ जुन अत्यन्तै राम्रो भन्न सकिन्छ जे होस् यो चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सन बिस करोडभन्दा माथि नै हुनसक्छ यो कुरा चाहिँ पक्का पक्की हो अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा यस बाह्र गाउँ यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन कहिले को आउँछ कहिले आउँछ भनेर सबैजना प्रतीक्षा गरिरहेका थिए हामीले पनि प्रतीक्षा गरिरहेका थियौँ करिब पच्चिस करोडको वरिपरि आउँछ यो चलचित्रको टोटल ग्रस कलेक्सन भनेर हामीले अनुमान लगाएका थियौँ हुन त अनुमानित डाटा साढे चौबिस करोड बराबरको आएको थियो तर पनि त्योभन्दा धेरै नै राम्रो रहेछ भन्न सकिन्छ चार हप्तामा अठाइस दिनमा विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले पच्चिस करोड पचास लाख बराबरको ग्रस कलेक्सन गरेर आफूलाई ब्लकबस्टर मात्रै होइन बिग ब्लक बस्टर महा ब्लक बस्टर साबित गरिसकेको छ समीर भट्ट र विराज भट्टको पावर कति छ भन्ने कुरा यहाँनिर देखिएको छ अब यो रेकर्ड कसले तोड्न सक्ला त यहाँ ठुलो बिग क्वेसन मार्क पनि खडा भइसकेको छ अब प्रमाणित नै भइसकेको छ अब डिस्ट्रिब्युटरले नै यो रिपोर्ट दिइसकेपछि पच्चिस करोड पचास लाख बराबरको टोटल ग्रस कलेक्सन गरेको चार हप्तामा रिपोर्ट डिस्ट्रिब्युटरले नै दिइसकेपछि कबडी चारको रेकर्ड टुट्यो भन्ने कुरा पनि प्रमाणित भइसकेको छ एकदमै खुसी लागेको छ आज विशेष यो कलेक्सन हामीले थाहा पाएर किनभने अनुमानित भन्दा पनि एक्चुअल डिस्ट्रिब्युटरको डाटा आएपछि अझै फिक्स्ड हुन्छ कि रेकर्ड टुट्यो कि नै भनेर र यहाँनिर अलिकति कस्तो थियो भने कबड्डी चारको रेकर्ड चाहिँ डिस्ट्रिब्युटरहरूको अनुसार निर्माण कम्पनीको डाटा अनुसार चाहिँ कबड्डी चारले पच्चिस करोड कमाएको भन्ने चाहिँ डाटा दिएका थिए तर चलचित्र विकास बोर्डले कबड्डी चारले बाइसदेखि तेइस करोडको कलेक्सन गरेको रिपोर्ट दिएका थिए यसरी पच्चिस करोड पुरा गरेकी नै बाह्र गाउँले यो एकदमै ठुलो प्रश्न रहेको थियो र यही बिचमा चाहिँ अहिले डिस्ट्रिब्युटरले रिपोर्ट दिइसकेका छन् चार हप्तामा साढे पच्चिस करोड बराबरको ग्रस कलेक्सन गरेको छ यो हिसाबले यो चलचित्र बिग ब्लकबस्टर भयो यो चलचित्रको पनि टोटल ग्रस कलेक्सन भनेको चाहिँ छब्बिस सत्ताइस करोडभन्दा माथि रहन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ यो छब्बिस करोडभन्दा माथि नै रहन्छ करिब सत्ताइस करोडसम्म जान सक्छ टोटल गयो भने त्यहाँभन्दा बढी जान सक्ने सम्भावना चाहिँ रहेन तर पनि यो रेकर्ड पनि चान्चुन रेकर्ड चाहिँ होइन भन्न सकिन्छ किनभने नेपाली चलचित्र क्षेत्रको जुन मार्केट छ त्यो अनुसारको विराज भट्ट र समीर भट्टको चलचित्र बाह्र गाउँले गरेको कलेक्सन धेरै नै ठुलो एकदमै अकल्पनीय सोच्न पनि गाह्रो हुने निर्माण कम्पनीहरूलाई निर्माताहरूलाई चाहिँ एकदमै धौधौ हुने हम्मे हम्मे हुने चाहिँ कलेक्सन हो यो यसबाट चाहिँ समीर भट्ट एउटा स्थापित स्टारको रूपमा चाहिँ प्रमाणित भइसकेका छन् अब आउने उनको चलचित्र जुन नेक्स्ट प्रोजेक्ट छ बलिदान त्यो झन् योभन्दा पनि ग्रान्ड हुन सक्ने सम्भावना देखिएको छ किनभने त्यसमा विशेष समीर भत्तको अझै एफियरेन्स उनको काम अझै मेहनत उनको एक्सन उनको लुक्स सबै बाह्र गाउँभन्दा पनि उत्कृष्ट देखिएको छ आशा गरौँ कि बाह्र गाउँको रेकर्ड बलिदानले तोडोस् अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा जुन लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको थियो यो चलचित्रले पनि एकदमै अकल्पनीय रूपमा अहिले बक्स अफिस कलेक्सनमा राज गरिरहेको अवस्था छ हुन त छक्का पञ्चा पाँच बाह्र गाउँ चलचित्र अब उन्तिस दिन पुरा भइसकेको छ अझैसम्म पनि अब धेरै राज गरिरहने कुरा त भएन यति बेला नेपाली चलचित्र क्षेत्रमा एक क्षेत्र राज गर्न सफल चलचित्र रहेको छ पूर्णबहादुरको सारङ्गी सा चलचित्रभित्र विजय बरालको दमदार अभिनय छ त्यसै गरी प्रकाश सपुतको अभिनय बबाल छ अञ्जना बराइलीको अभिनय बवाल छ मुकुन भूषालको अभिनय बवाल छ बुद्धि तामाङ बुद्धि तामाङको पनि अभिनय जबरजस्त छ सबै कलाकारहरूको यो जबरजस्त अभिनयको एकमुष्ट बलले यो चलचित्र यति सबल बनेको छ कि यसको कन्टेन्टले नरुने व्यक्ति सायदै कम होला यो कारणले गर्दा अहिले जनसागर नै उर्लेर यो चलचित्र हेर्न गइरहेका छन् विशेष गरी सो कम दिएर हेला गरिएको थियो यो चलचित्रलाई तर पनि नेपाली चलचित्रको पावर यदि दम बबाल भयो भने हलमा सो दिनु पर्दैन हलले सो बढाउन बाध्य हुन्छ दर्शकहरूलाई यसरी खिच्छ नि यसरी खिच्छ नि फिल्मले यदि कन्टेन्टमा दम्छ भने जसरी चुम्बकले सासाना फलामका टुक्राहरूलाई आफूतिर तान्छ त्यसै गरी यो चलचित्रको कन्टेन्टको दम चुम्बकीय पावरले दर्शकहरूलाई हलभित्र यति खिच्यो यति खिच्यो कि सो नबढाइकिन साध्य नै भएन अहिले एउटै हलले छवटा सातवटासम्म सोधिएको अवस्था छ रातिको एघार बाह्र बजेको पनि सोधिएको अवस्था छ है यति बेला हलहरूलाई पनि दसैँ लाइरहेको छ तिहार अझैसम्म पनि लगाइरहेको छ धमाका कमाइरहेका छन् फिल्म हलहरूले पनि चलचित्र पूर्णबाजको सारङ्गीले पाँच दिनमा चार करोड सतासी लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो त्यसै गरी छैटौँ दिनमा पनि एक करोडदेखि ए डेढ करोडसम्म यसको कलेक्सन गएको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ यसरी छैटौँ दिनसम्ममा यो चलचित्रले करिब करिब छ करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो र अब सातौँ दिनमा यो चलचित्रले कति कमायो अथवा हिजोको दिनमा भन्दा यो चलचित्रले हिजोको दिनमा करिब डेढ करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो यसरी यो चलचित्रले साढे सात करोडको कलेक्सन कर गरेको हुनसक्ने अनुमान लगाएको थियो हिजोको दिनसम्ममा चाहिँ अब आजको दिन यानि कि आठौँ दिनमा पनि यो चलचित्रले डेढ करोडभन्दा माथि नै ग्रस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ यसरी यो चलचित्रले आजको दिनमा नौ करोडभन्दा माथि आफ्नो ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ कतिपय अनलाइन डाटामा यसो हेर्दा चाहिँ यसको कलेक्सन अझै बढी दुई करोडसम्म गएको हुनसक्ने पनि अनुमान लगाइएको छ यसरी यो चलचित्रले करिब करिब नौदेखि साढे नौ, नौ करोडसम्म आज बक्स अफिसमा कलेक्सन गरेको आज सहित गरेर टोटल कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ यसको रिपोर्ट अझै भोलि बिहान अझै एक्चुअलमा आउनेछ अनुमान त दस करोडसम्म गर्न सक्ने सम्भावना पनि रहेको भनेर हामीले भिडियो बनाइसकेका छौँ हुन पनि सक्छ अलिकति बढी भयो भने दस करोडसम्म जान पनि सक्ने सम्भावना देखेको छ तर आजको दिनमा पनि डेढ करोडभन्दा माथि कलेक्सन चाहिँ यसले गर्यो किनभने जनसागर नै उर्लिएर गएका छन् र सो पनि धमाका छ र अकुपेन्सी पनि बबाल छ कलेक्सन त बबाल नहुने कुरै भएन हरेक नेपालीहरूले यो चलचित्रलाई भरपूर साथसपुर दिइरहेका छन् र यो चलचित्र पनि ब्लकबस्टर साबित हुन सक्ने सम्भावना प्रब्लम मात्रामा देखिएको छ निर्माता रोहित अधिकारीले त आफ्नो फेसबुक पोस्टमै लिएका छन् कि यो पूर्णबहादुरको सारङ्गीले पच्चिस करोडको आँकडालाई पुरा गर्ने सम्भावना देखिएको छ यसरी छक्कापन्जा पाँच र बाह्र गाउँको पनि रेकर्ड तोडिन सक्ने सम्भावना रहेको छ भनेर लेखेका छन् यसरी धेरैले आकलन गरिरहेका छन् कि छकापन्जा पाँचको पाँच रेकर्ड त तो लगभग तोडिन्छ बाह्र गाउँलाई पनि भेट्टाउन सक्ने सम्भावना रहेको छ कि पूर्णबहादुरको सारङ्गीले यसरी नै कलेक्सन गर्दै गयो भने भन्ने यहाँ प्रश्न चिन्ह खडा भइसकेको छ तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला आजको दिनमा तपाईँहरू चाहिँ कुन चलचित्र हेरेर आउनुभयो त कमेन्ट बक्समा कमेन्ट गरेर होला तपाईँहरू कुन चाहिँ चलचित्रको विशेष फ्यान हुनुहुन्छ कुन कलाकारको विशेष फ्यान हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर होला नेपाली चलचित्रहरूले यस्तो भरपुर मात्रामा कमाइरहेको देखेर हामी अत्यन्त हर्षित छौँ साँच्चै नै यो हरेक नेपालीहरूको लागि खुसीको कुरा हो यसरी नै नेपाली चलचित्रको विकास चाहिँ हुनुपर्छ यो हाम्रो मान्यता हो अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्सपिस कलेक्सनसँग सम्बन्धी भिडियो लगाउँछौँ त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम बाई बाई